ल आउनुहोस् साथीहरू, आज हामी एउटा यात्रामा छौँ। हामी दाजुभाइ चाहिँ आज हाम्रो यात्रा चाहिँ दर्पुकसम्मको हुनेछ। हेरौँ कतिको कस्तो हुन्छ यात्रालाई हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। हामी चाहिँ अहिले हाम्रो खोलपारी कट्यौँ अनि यहाँबाट अगाडि बढेर हामी हेर्नुहोस् कस्तो कस्तो पहाड हुँदै यात्रा गर्दैछौँ। यो चाहिँ हाम्रो भोर क्षेत्र, साह्रै नै आनन्द आउने ठाउँ। यहाँबाट अगाडि चाहिँ हाम्रो अब देख्ने दृश्य चाहिँ साह्रै नै एकदम आनन्द आउने ठाउँ हो यो। त्यसपछि हामी यो भोरको एक्ज्याक्ट ठाउँमा यहाँ देख्न सक्नुहुन्छ काम गरिरहनु भएको छ हाम्रो अङ्कलहरूले। अनि यहाँबाट चाहिँ त्यसपछि एउटा अङ्कल चाहिँ पानी लिन जानुभएको रहेछ। उहाँसँग छोटो मिठो गफ गरियो रोकेर, अनि हामी लागियो हाम्रो यात्रातर्फ साथीहरू। त्यसपछि हामी हिँड्यौँ। यो चाहिँ सहदी खोला पुल, यहाँबाट चाहिँ पारी देखिएको ठाउँ चाहिँ स्याङ्जा। त्यसपछि हामी यहाँबाट अगाडि बढ्छौँ साथीहरू। यो देखिएको ठाउँ, यो दृश्य देख्न सक्नुहुन्छ साथी, साह्रै नै मजा आउने ठाउँ। यो चाहिँ निकिचौर हो। यहाँबाट देखिएको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। माथि बादल, तल हरियो डाँडा, काँडाले घेरिएको ठाउँ। ल साथीहरू, यो देखिएको ठाउँ चाहिँ कहाँको हो जान्नुहुन्छ त? त्यसपछि हामी पुग्यौँ पिपल डाँडा 0 भन्ने ठाउँमा। त्यहाँबाट हामी हेर्नुहोस् यो चोक यता पुटोल पोखरा, हामी चाहिँ पोखरातर्फ लाग्छौँ। पोखरातर्फ लागेपछि एउटा यो चाहिँ होटल, एकदम प्रचलित नाम चलेको होटल जल्लाभिरे होटल। त्यसपछि आउँछ हाम्रो रामदी। यो चाहिँ रामदी पुल बन्दै गरेको पुल। यहाँबाट हामी यसो यो पुल हेर्छौँ र यहाँबाट छिर्छौँ हामी दर्पुकको लागि। हामी दर्पुकको लागि निस्क्यौँ। बाटो चाहिँ अलि डेन्जर नै छ है साथीहरू, बाटो अलि दुःख छ। धेरै होइन, यति यो यहाँ चाहिँ त्यो सिद्धबाबा मन्दिरसम्म चाहिँ अलिकति दुःख छ, अलिकति चाहिँ दुःख छ। जे होस् देख्न सक्नुहुन्छ। बर्खामा चाहिँ अहिले अब पानीले छोडेको भएर यहाँ हिँड्यो। अनि हामी चाहिँ यहाँ झरेर यसो फोटोसुटहरू गऱ्यौँ। दुईजना दाजुभाइले चाहिँ फोटोसुट गरेर अनि त्यसपछि हेऱ्यौँ, गफ गऱ्यौँ। त्यसपछि हामी यहाँबाट अगाडि बढ्यौँ साथीहरू। देख्न सकिन्छ यो चाहिँ सबै पहाडहरू चाहिँ बम फोरेर बनाएको साथीहरू। दर्पुकको बाटोमा पहिरो पनि गएको रहेछ। अब अगाडि बढ्दैछौँ हामी चाहिँ दर्पुक पुग्यौँ, दर्पुक गाउँ पुग्यौँ। दर्पुक गाउँ पनि अहिले देख्दा त साह्रै यो बाटोले गर्दाखेरि चाहिँ साह्रै नै राम्रो भएको रहेछ। टक्क बिचबाट बाटो, दर्पुकको बिच गाउँबाट बाटो। अब यो अझै पिच भएपछि झन् राम्रो देखिन्छ साथीहरू। र अब चाहिँ हामी दिदीको घर पुग्न आँट्यौँ। अब यहाँबाट गएर हामी अब यहाँबाट छिर्छौँ भित्र साथीहरू। देख्न सकिन्छ साथीहरू, हामी चाहिँ छिर्यौँ। हामी चाहिँ दिदीको घरतिर लाग्यौँ, गयौँ र हामीलाई दिदी चाहिँ हामीलाई गेटमै लिन आउनु भएको छ साथीहरू। देख्न सक्नुहुन्छ दिदी चाहिँ खुसी भएर दुईजना भाइहरू आएको भनेर।